नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा एउटा महानगरपालिका त्यस्तै गरेर अर्को नगरपालिकाका मेयर साहबहरू हुनुहुन्छ। उहाँहरूसँग म विशेष गरेर अहिले स्थानीय तहको चुनावको मिति नजिकिँदै गर्दा स्थानीय सरकारले यो 5 वर्षको अवधिमा कस्तो काम गरे, कस्ता चुनौतीहरू भए, के उपलब्धि भयो, प्रदेश सरकार सङ्घीय सरकारसँगको समन्वय सम्बन्ध कस्तो भयो र के साँच्चीकै स्थानीय सरकार घर दैलोको सरकार बन्न सक्यो या सकेन, यसबाट हामीले लेसन के लर्न गर्ने र आगामी दिनमा नेपाली राजनीतिमा हामीले सङ्घीयताको व्यवस्था गरेसँगै स्थानीय सरकारको भूमिकालाई अझै सशक्त र प्रभावकारी कसरी बनाउन सकिन्छ लगायतका केही राजनीतिक प्रसङ्गहरू सहित म विशेष कुराकानी गर्नेछु। म उहाँहरूलाई यहाँहरू सामु एकचोटि फेरि पनि परिचय गराउन चाहन्छु। मेरो साथमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। त्यस्तै गरेर हाम्रो साथमा मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार जगदीश। अब मेयर साहबबाट सुरु गरौँ होइन। 5 वर्ष अब करिब पुरा हुन लाग्यो होइन त, पहिलो कार्यकाल। हजुर, कस्तो रह्यो 5 वर्षको कार्यकाल, कतिको उपलब्धिपूर्ण रह्यो भन्नुहोस्। 5 वर्षको कार्यकाल ललितपुर महानगरपालिकामा म मेयर हुँदै गर्दा मैले यो कार्यकाल चाहिँ सुखद ठाने। के अर्थमा? हामीले जति पनि विकास निर्माण र अथवा हामीले घोषणापत्रमा जे कुरा उल्लेख गरेका थियौँ त्यसमा चाहिँ अधिकांश कामहरू हामीले गऱ्यौँ। घोषणापत्रमा उल्लेख गर्न नसकेको र समय सापेक्ष निस्किएका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा पनि हामीले चाहिँ धेरै राम्रोसँग सम्बोधन गऱ्यौँ। तसर्थ नगरवासीहरू खुसी हुनुहुन्छ भन्ने चाहिँ मेरो ठम्ब्याइ हो र आम नगरवासीसँग सोधनी गर्दाखेरिको अवस्थामा प्रत्यक्ष परोक्ष अब कुनै पनि सामाजिक सञ्जाल यताउता बुझ्दाखेरिको अवस्थामा पनि उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ। तसर्थ हाम्रो गएको 5 वर्षको दौरान भनेको चाहिँ सुखद रह्यो भन्ने मेरो चाहिँ ठम्ब्याइ हो। मदन सुन्दर मेयर साहब, तपाईँको कस्तो रह्यो मध्यपुर थिमीको मेयरको रूपमा 5 वर्षको यो कार्यकाल, पहिलो कार्यकाल कस्तो रह्यो, के भन्नुहुन्छ? कार्यकाल सुखदै रह्यो भन्नु पर्ला। धेरै कुरा सिक्ने मौका नै भयो। धेरै आफूले तयार गरेका योजनाहरू जुन भिजन लिएर गएका थियौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा गर्न सकिँदो रहेछ, गर्दो रहेछ भन्ने कुराहरू चाहिँ जनताले, नागरिकले अनुभूति हुने गरेर, देखिने गरेर, महसुस हुने गरी नै काम गर्न सकियो भन्ने चाहिँ लाग्छ। जस्तो 2054 साल पछाडिदेखि अब एकैचोटि आएर 2074 सालमा स्थानीय सरकारको चाहिँ स्थानीय तहको चुनाव भयो। 15-20 वर्षको त्यत्रो ग्याप रहेको अवधिमा त्यो ग्याप कस्तो रहेछ र त्यो ग्याप पूर्ति गर्नको लागि पहिलो कार्यकालको रूपमा सङ्घीयतामा गएसँगै पहिलो कार्यकालको रूपमा कतिको चुनौतीपूर्ण रह्यो, के रह्यो, कसरी पुरा गरियो, अनुभूति के छ तपाईँको भन्नुहोस् त। त्यसमा त धेरै ठुलो 20 वर्षको ग्याप भने एउटा लगभग चाहिँ जेनेरेसनकै ग्याप जस्तो भएको थियो। त्यो ग्यापले गर्दाखेरि त्यो फेरि राजनीतिक नेतृत्व नहुँदाखेरि कर्मचारी संयन्त्रबाट सञ्चालित थियो। त्यो ग्याप पूर्ति गर्नलाई र ट्र्याकमा ल्याउन अलिक समय चाहिँ लाग्यो। किन भन्दाखेरि त्यो कर्मचारीहरूको मानसिकता के रह्यो भन्दाखेरि प्रशासकीय त्यसबेला कार्यकारी अधिकृत भन्थे, अहिले प्रशासकीय प्रमुख भयो। नगरसभा पनि म आफै, नगर प्रमुख पनि आफै, कार्यपालिका पनि आफै भन्ने किसिमको चाहिँ जुन एउटा चाहिँ स्वेच्छाचारी अनुभूति थियो त्यसलाई तोड्नको लागि नै अलिक बढी समय लाग्यो। त्यसलाई चाहिँ अहिले हामी चाहिँ 5 वर्षको अन्तरालमा त्यो तोडियो र जुन रूपमा कर्मचारी प्रशासनबाट सामान्य रूपमा सञ्चालन गर्दा नगरपालिका त सञ्चालन त रह्यो नै, तर विकास निर्माण कामहरू जुन अनुभूति हुने गरी हुनुपर्थ्यो त्यो ठप्प थियो। त्यसलाई चाहिँ हामीले छिरेर जनतामा आशा जगाउने र हामी देखिने गरी अनुभूति नै हुने गरी परिवर्तन चाहिँ गराउन चाहिँ सफल भइयो जस्तो लाग्यो। जस्तो पहिलो कार्यकालको मेयर साहब चुनौती ललितपुर महानगरपालिकाको हकमा भन्दा पहिलोचोटि महानगरपालिका भयो होइन त ललितपुर। चुनौती के सामना गर्नुभयो तपाईँहरूले? यस्तो चुनौतीको पनि सामना गर्नु पर्यो नि हामीले पहिलो कार्यकाल भएकोले भनेर सेयर गर्नु पर्यो। पहिलो कार्यकालको दौरानमा हामी जानासाथ अहिले हाम्रोमा चाहिँ ऐन थिएन। तसर्थ हामीलाई कुन ऐनबाट गाइड हुने होइन, त्यसको चाहिँ ऐनको पेट बोलीहरू के थिए त्यो चाहिँ हामीलाई थाहा थिएन, नम्बर 1। अनि नम्बर 2 चाहिँ मेयर साहबले भन्नुभयो जस्तै त्यहाँ चाहिँ एक किसिमको कर्मचारी तन्त्रको ह्याङओभर बाँकी थियो, प्रशस्त बाँकी थियो, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ अब हामी मतलब नगरवासीहरूलाई चाहिँ
यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर एक किसिमको वचनबद्धता जाहेर गरेर गएको। तर त्यहाँ पुग्दाखेरि चाहिँ लगभग प्रोजेक्ट ब्याङ्क शून्य छ, केही पनि छैन। कुनै पनि किसिमको इन्फर्मेसनहरू चाहिँ ठ्याक्कै नपाउने र सुशासनमा चाहिँ लगभग ज्यादै नै पछाडि परेको। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो सुरुको 7-8 महिना भनौँ न, त्यो चाहिँ हाम्रो सुखद रहेन। तर त्यो पछि ऐन पनि आइपुग्यो, हामी पनि लगभग एकदमै हामी पनि। तपाईँले काम गर्न ठ्याक्कै पाएको चाहिँ 1 वर्ष पछाडि 2 वर्ष पछाडि, मतलब कामलाई हामीले सुरुवातै गऱ्यौँ फाउन्डेसन आधारशिला बसाएर भनेर भन्नु पर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो प्रथम वर्षको लगभग 8-9 महिनाको दौरान पछि मात्रै त्यो काम सुरु भयो। त्यो भएको हो? हजुर। मध्यपुरको पनि त्यही हो मेयर साहब कि के फरक अनुभव छ तपाईँको? हाम्रो चाहिँ अलिकति फरक अनुभूति रह्यो। उहाँहरूको चाहिँ महानगरपालिका भनेको पहिलोपटक भयो। हाम्रो नगरपालिका पहिलेबाट थियो र नगरपालिकै रहेको कारणले गर्दाखेरि त्यो विगतमा नगर परिषद भन्थ्यो, अहिले नगरसभा बनियो। त्यस आधारमा चाहिँ विद्यमान ऐन कानुनमै टेकेर के आवश्यक भयो भने परिमार्जन र बनाएर चाहिँ काम चाहिँ हामीले लगभग 2 महिना पछाडि नै सुरु गर्ने चाहिँ अवसर पाएँ। हामी 2-3 महिना पछाडि नै काम सुरु गऱ्यौँ। अब जस्तो आज कुरा गरौँ है त, मध्यपुर थिमी नगरपालिकाको तपाईँ मेयर बेला बेलामा तपाईँ चर्चामा पनि आइराख्नुहुन्छ, विभिन्न किसिमले चर्चामा आउनुहुन्छ। विकास निर्माण गरेर पनि कहिलेकाहीँ चाहिँ तपाईँका कार्यकारी अधिकृतहरू यता र उता सरुवा गराएर पनि कहिलेकाहीँ विभिन्न अब पोलिटिकल्ली तपाईँ माइनोरिटीमा पनि हुनुहुन्छ मध्यपुर थिमीमा। अब यो अवस्थामा तपाईँले काम गरिराख्दाखेरि आज मध्यपुर थिमी लगायत आम देशभरका जनतालाई मेरो कार्यकालमा मध्यपुर थिमीमा गरिएको काम हामीले यो गऱ्यौँ नि भनेर बुँदामा मात्रै साना साना काम नभन्नुहोस्, दैनिक गर्नु नै परिहाल्छ। तर म मेयर भएर आएपछि गरेका काम चाहिँ यी हुन् भनेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ? बुँदामा मात्रै। बुँदामा मैले त्यो चाहिँ लिपिबद्ध गरेको छु। 5वटा मात्रै बुँदा भनौँ, धेरैवटा बुँदाहरू बनाउन सकिन्छ। त्यसमा रहेकोमा चाहिँ हामी संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा, संहितालाई चाहिँ वास्तविक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा हामी अलि पृथक रूपमा काम गरे जस्तो लाग्छ। 753वटा नगरपालिका छ। 753वटा नगरपालिका रहेको मध्ये 753 पालिकामध्ये स्थानीय सरकार भनेर लेख्ने आँट गरेको नगरपालिका मध्यपुर थिमी नै हो। हामीले सबै लेटर प्याडदेखि लिएर साइनबोर्डदेखि लिएर स्थानीय सरकार भनेर हामी स्थानीय सरकार स्थानीय सरकार भनेर लेख्छौँ, गर्वका साथ त्यो कार्यान्वयनमा ल्याइरहेको छ। लेटर हेडदेखि सबै कुरा अहिलेसम्म बुझ्दाखेरि 753मा हामी एउटै रहेछ। त्यति चाहिँ हामीले गऱ्यौँ। अब चेयर बाबुदासँग सोद्धाखेरि उहाँको लेटर हेड पनि छैन, तर हामीले त्यसरी प्र्याक्टिस गऱ्यौँ सुरुबाटै। मैले चाहिँ 2 महिनापछि नै त्यो एउटा भयो। एउटा त्यो संहिता भनेको संहिता भनेको 3 तहका सरकार छन्, त्यसमध्ये स्थानीय सरकार हो भनेर अनुभूति दिलाउने र आफूले गर्ने पनि काम गर्नुभयो। अनुभूति दिलाउने र लेखेरै चाहिँ हामीले त्यहाँ चाहिँ एउटा गऱ्यौँ, त्यो राख्यौँ नि। अनि दोस्रोमा सम्पदा हामीले पुनर्निर्माण जुन रूपमा गऱ्यौँ, सम्पदा पुनर्निर्माणको लागि पहिला भक्तपुर नगरपालिकाको एउटा अङ्गको रूपमा भक्तपुरको एउटा वडा जस्तो चाहिँ मध्यपुर थिमीको त्यो अस्तित्व त्यसरी रहिरहेको थियो। अहिले चाहिँ छुट्टै अस्तित्व कायम गऱ्यो, मध्यपुर थिमी नगरपालिका हो। यो पनि भक्तपुर जस्तै चाहिँ अन्त सम्पदाको धनी नगरपालिका हो। यसमा नि सम्पदाहरू पुनर्निर्माण भएका छन्, हेर्न लायकको बनेको छ भन्ने कुराहरू। भुइँचालोले ध्वस्त बनाएका सम्पदाहरू सबै पुनर्निर्माण सक्नुभयो कि बाँकी छ? भुइँचालोले ध्वस्त बनाएका सबै पुनर्निर्माण गरियो भने चाहिँ अनि थोरै थोरै बाँकी रहेका अलिकति जीर्ण मात्र भएका कुराहरू नै भए जति चाहिँ हामीले पोखरीहरू पनि बनाइसक्नुभयो? पोखरीहरू हामी 25वटा पोखरीमा चाहिँ 17वटा चाहिँ बनाउन सकियो। 17वटा पोखरीमा चाहिँ त्यो पानी भरेरै हामीले चाहिँ त्यो सम्पूर्ण 8वटा बाँकी छ। अहिले 8वटा भने 17वटा पोखरीमा अहिले तपाईँको पानी तलाउ छ? तलाउ छ, पानी भरेर कहीँ चाहिँ माछा पालिरहेको छ, कहीँ चाहिँ फोहराहरू, कहीँ बोटिङहरू भइरहेको हुन्छ। त्यो अनुसार भयो। मठ मन्दिरहरू हामी पाटी पौवाहरू, ढुङ्गेधाराहरू, इनारहरू भयो। अनि चाहिँ हामी यो पार्कहरू निर्माण गर्ने सम्पदा सन्दर्भमा, ढुङ्गा छाप्ने सन्दर्भमा यी कुराहरू चाहिँ हामीले पैदल मैत्री रूपमा, सम्पदा मैत्री रूपमा बाटोहरू बनाउनेमा चाहिँ हामी अग्रणी नै रहेको जस्तो लाग्छ। त्यो पृथक रूपमा हामी छोटो अवधिमा काम गऱ्यौँ भन्ने चाहिँ अर्को कुराहरू हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा चाहिँ क्रान्ति जस्तै नै गरेको छ। स्वास्थ्यको क्षेत्रमा नगरपालिका आफै चाहिँ 100 बेडको अस्पताल सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ त्यो पुष्टि गरेर अहिलेसम्म सञ्चालन गरेर सकेका छौँ। त्यो नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल भनेर अब त्यसलाई हामी अब 300 बेड पुर्याउँदैछौँ। यो एउटा चाहिँ हामी त्यो नमुना रूपमा रह्यो भने अर्को चाहिँ हामीले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि जापानिज प्रविधि भित्राएर चाहिँ यो घर घरबाट आउने फोहोरबाट चाहिँ मल कम्पोस्ट मल बनाएर चाहिँ अनि चाहिँ हामी रकम होइन कि हामी चाहिँ मोहर होइन कि डलर बनाउन सकिन्छ नि हामीले पुष्टि गरेका छौँ। अहिलेसम्म हामी घरबाट एउटा वडाको र केही अरू थप वडाको केही 5000 घरधुरीको चाहिँ हामीले लगभग चाहिँ 4 वर्ष काम गर्दाखेरि 3.5 करोडको त हामीले मल नै बिक्री गर्न सफल भएको छ। 3.5 करोड रुपैयाँकै। अनि त्यो अनुसार चाहिँ त्यो मल पनि अहिले हातै बिक्री गरेर त्यो हामीले गरेका छौँ। यसलाई चाहिँ देशभरि नै फैलाउन सकिन्छ भने हामी त्यो नमुना रूपमा गऱ्यौँ।
अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ खानेपानीको सन्दर्भमा चाहिँ हामीले चाहिँ खानेपानीको सन्दर्भमा त्यो केले गर्ला भनेर कुरेन। लगभग चाहिँ हामीले चाहिँ खानेपानीको ट्रङ्क लाइनदेखि लिएर लाइनहरू डिस्ट्रिब्युसन लाइन डिआईदेखि लिएर सबै कुराहरू चाहिँ हामीले आफ्नै इनिसिएसनमा चाहिँ परिवर्तन गरेर त्यो अनुसार चाहिँ लगभग 90% धारामा चाहिँ पानी नआउने धाराहरूमा हामीले पानी झार्न सफल भएका छौँ। अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ जग्गा एकीकरण आयोजनाहरू सञ्चालन गर्ने क्षमता नमुना रह्यो जस्तो लाग्छ। नेपालमा एउटै मात्रै नगरपालिका जसले आफ्नै चाहिँ बस्ती विकास तथा जग्गा एकीकरण एन पास गरेर चाहिँ त्यो विद्यमान रहेको उपत्यका विकास प्रणाली आवश्यक रहेछ नि, यो खारेज गर्न लायक छ, खारेज गर्नुपर्छ भने चाहिँ लबिङ गर्ने मात्रै होइन कि त्यो पुष्टि गर्ने गरी चाहिँ हामीले त्यो अनुभूति हुने गरी कामहरू गरियो जस्तो लाग्छ। चिरीबाबु मेयर साहब, अब ललितपुर महानगरपालिकाको हकमा 5 वर्ष तपाईँले यो कार्यकाल बिताउनुभयो। 2074 सालमा स्थानीय सरकारको चुनाव भइराख्दाखेरि तपाईँको जित चाहिँ समाचारमय भएको थियो। तपाईँको जित आफैमा पनि त्यति बेला बडो चर्चामा थियो। ललितपुरमा चिरीबाबुले यसरी जिते भनेर हामी आफैले समाचार पढेको होइन। यो 5 वर्षमा मैले ललितपुर महानगरपालिकामा मेरो नेतृत्वले महानगरपालिकाले हामीले यति काम गऱ्यौँ नि भनेर बुँदामा भन्नु पऱ्यो भने तपाईँ चाहिँ के भन्नुहुन्छ? बुँदागत रूपमा कुरा गर्दाखेरि ठिमीको मेयर साहबले भन्नुभयो जस्तै हाम्रोमा पनि सम्पदा पुनर्निर्माणमा चाहिँ हामीले पनि लगभग कापलतै गऱ्यौँ। तर हामी भक्तपुरले जतिको चाहिँ हामीले गर्न सकेनौँ, तर हामीले पनि धेरै राम्रो काम गऱ्यौँ सम्पदा क्षेत्रमा। हामीले पाती पौवा मात्रै 77वटा पाती पौवा बनायौँ, पुल्चोकको समय फल्छ पातीदेखि लिएर। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रोमा चाहिँ पोखरीको सङ्ख्या धेरै छैन। मेयर साहबकोमा 25वटा रहेछ, हाम्रोमा चाहिँ यस्तै 10-11वटा छ। त्यो मध्ये पिम्बाहालमा त तपाईँ र मैले भोटिङ गरेको होइन? हजुर हजुर, त्यो लगाए। पिम्बाहालमा चाहिँ अहिले एकदमै हराभरा छ। अब पिम्बाहालको जुन ब्युटीनेस छ त्यसलाई चाहिँ हामीले पूर्णचन्दीमा ट्रान्सफर गऱ्यौँ। अब त्यही चाहिँ हामीले अहिले बुङ्गमती कति पोखरी बनाउनु भएको छ अहिलेसम्म? हामीले अहिलेसम्ममा 8वटा पोखरी बनायौँ, तर हामी कहाँ पोखरी सङ्ख्या धेरै छैन। अब त्यो बरापूर्व कालमा मासिसकेको पोखरीलाई चाहिँ रिक्लेम गर्न त मलाई जहाँसम्म लाग्यो सम्भव चाहिँ देखिएन, त्यहाँ घरहरू नै बनिसकेको छ। तरै पनि हामीले यो 8-9वटा पोखरीको जुन रिइन्स्टेट गऱ्यौँ, त्यो चाहिँ एउटा वास्तविक भन्ने हो भने एउटा गौरवशाली योजना नै हो भन्ने कुरा छ। र अहिले अर्को एउटा मेरो चाहिँ अब पोखरी निर्माण हुन गइरहेको छ र अहिले चाहिँ त्यसमा हाम्रो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँदैछौँ। त्यो भनेको चाहिँ लगनखेलको अशोक स्तूपको दक्षिण र पश्चिम र उत्तरतिर चाहिँ सप्तपाताल पोखरी छ, त्यसमा लगभग 15 रोप्ने जग्गा छ। र दक्षिण र पश्चिमतिरको चाहिँ त्यो 4वटा पोखरी, हामी सानो सानो बेला त्यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, ती पोखरीहरू चाहिँ आर्मीको कन्ट्रोलमा छ। तर हामीले चाहिँ आर्मीसँग एमओयू गरेर लगभग त्यो 4वटा पोखरीको क्षेत्रफल 30 रोप्ने जति छ, त्यो चाहिँ हामीले फिर्ता लिइसकेका छौँ। र अब त्यो 30 रोपनी र यो 15 रोपनी गरेर चाहिँ 45 रोपनीको जुन क्षेत्रफल आउँछ, त्यसलाई चाहिँ हामीले एउटा ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्टको रूपमा हामी त्यसलाई चाहिँ विकास गर्दैछौँ। र अहिले 45 रोपनी क्षेत्रफललाई चाहिँ हामीले चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स अर्थात् जावलखेल फुटबल ग्राउन्ड, इन्जिनियरिङ क्याम्पस अगाडिको बार, त्यस्तै लगनखेलकी बुद्धि विकास फुटबल ग्राउन्डमा चाहिँ जुन किसिमको हामीले चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स ल्याएका छौँ, बस त्यही डिजाइन अन्तर्गत त्यो 45 रोपनी जग्गामा चाहिँ पोखरी बनाउनु बन्दैछ। यो सम्पदा र पार्कको भयो, धेरै व्याख्या नगरौँ मेयर साहब। हजुर, अरू तपाईँले गरेका धेरै काम छुट्लान्, त्यो भएर बुँदामा मात्रै जाउँ। त्यो पछि हामीले चाहिँ सडक यो सम्पदाकै क्षेत्रमा चाहिँ हामीले भीमसेन मन्दिर बनायौँ। भीमसेन मन्दिर बनाउँदाखेरि हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएनौँ। पैसा लिएर बनाएपछि टेन्डर गर्नुपर्छ। टेन्डर गर्दा मङ्गल बजारको त्यो टेन्डर गरिसकेपछि त्यसमा चाहिँ क्वालिटी मेन्टेन हुँदो रहेनछ। तसर्थ सम्पदा जस्तो क्षेत्र सम्पदा हजुर मन्दिर बनाइयो अरू। अनि त्यो पछि हामीले 42 किलोमिटर पिच रोड बनायौँ। त्यसको निमित्त हामीले आफ्नै किसिमको स्पेसिफिकेसन बनायौँ। पिच रोड ब्ल्याक टप वाला 42 किलोमिटर बनाउनु भयो तपाईँको कार्यकालमा। इनर सिटी ठिक छ, मैले बुझेँ। त्यो चाहिँ फेरि त्यसको थिकनेस चाहिँ 1.5 इन्चको छ। तसर्थ यसको चाहिँ ठिक छ, यसको क्वालिटीमा म धेरै 42 किलोमिटर सडक बनेछ तपाईँको पालामा। त्यसपछि हामीले बाइसाइकल लेन बनायौँ 32.5 किलोमिटर। त्यो अलि इनोभेटिभ थियो। हजुर, 32.5 किलोमिटर हामीले बाइसाइकल लेन बनायौँ। अहिले हामीले चक्रपथमा चाहिँ अर्को 15.8 किलोमिटरको चाहिँ टेन्डर भइसकेको छ। त्यो चाहिँ अब बाइसाइकल लेन बन्छ। हजुर, अनि त्यस्तै हामीले चाहिँ स्मार्ट स्ट्रिट लाइट राख्यौँ। फर्स्ट फेज सिद्धियो,
फर्स्ट फेज सिद्धिनासाथ बागमती पुलबाट भित्र छिर्नासाथ ललितपुर चाहिँ उज्यालो देख्नुहुन्छ चारवटा रुटमा सिद्धियो। अब सेकेन्ड फेजमा 1150वटा स्मार्ट सिटीलाई राख्नको निमित्त ठेकदार साहब मोबिलाइज भइसकेको छ। अनि त्यस्तै हामीले चाहिँ चक्रपथमा डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्टमा चाहिँ हामीले काम दिइसकेका छौँ। अहिले डिजाइन फेजमा छ। ओके, त्यो डिजाइनमै रहेछ। खै त्यसमा धेरै अगाडि नबढौँ। अनि अरू कुरा? अनि त्यो पछि हामीले चाहिँ अब आधारभूत कुरा गरौँ न, शिक्षा, स्वास्थ्य, रोजगारी, यी कुराहरूमा केही भन्न चाहनुहुन्छ? एउटा कुरा म पहिला थप्छु। प्लिज। हाम्रो ललितपुर महानगरपालिकामा 81,000 घर दैलाहरू छन् र पुलचोकमै चिरीबाबु भन्ने 17 छन्, म लगायत। चिरीबाबु महर्जनै त होइन नि? महर्जनै हो, 17 चिरीबाबु महर्जन नै? हजुर, 17 पुलचोकमा 17 छन्। 17 छन्। ओहो। अब त्यो मध्येमा एउटा चिठी आयो भने कुन चाहिँ चिरीबाबु हो? अर्थात् मैले भनेको ब्लक नम्बर छैन। तसर्थ हामीले चाहिँ सडक सञ्जालमा आधारित GPS बेस्ड ब्लक नम्बरहरूले चाहिँ हामीले अध्ययन सिद्धिएर ब्लक नम्बर सुरु गर्न बाँकी छ। सुरु भइसक्यो। लगभग 70-75% चाहिँ घर दैलामा चाहिँ हामीले वितरण भनेको अब चिरीबाबु महर्जनको घरको दैलोमा चिठी पत्र अथवा कुराकानी अथवा ठाउँ पत्ता लाएर जानु पर्यो भने गाह्रो पर्दैन? पर्दैन। ओके। बस अब शिक्षा स्वास्थ्य का कुराहरू केही भन्न चाहनुहुन्छ भने? अब शिक्षामा नत्र मेरो अरू प्रश्न थुप्रो बाँकी छ। शिक्षामा चाहिँ ललितपुर त राष्ट्रको एउटा हब हो। यहाँ चाहिँ सामुदायिक स्कुल, अति ख्यातिप्राप्त सामुदायिक स्कुलहरू, संस्थागत स्कुलहरू पनि त्यही रफ्तारमा छन् र यिनीहरूको क्वालिटी मेन्टेन गर्न अथवा यसलाई इन्हान्स गर्नको निमित्त महानगरपालिकाको तर्फबाट हामीले धेरै काम कुराहरू गर्दै आइरहेका छौँ, नम्बर 1। अनि दोस्रो कुरा चाहिँ अहिले जुन शिक्षकहरूको दरबन्दी मिलान गर्नमा चाहिँ हामीले 260 जना शिक्षकहरूको दरबन्दी मिलान गऱ्यौँ। सम्भवतः यो नेपालको स्थानीय तहहरूमा चाहिँ ललितपुर महानगरपालिका नै प्रथम होला जसले चाहिँ दरबन्दी मिलान गरेको छ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भनेदेखि हाम्रो आफ्नै हस्पिटल त छैन। हामीले चाहिँ पाँचन हस्पिटलसँग सहकार्य गरेर काम अगाडि बढाएका छौँ। पाँचन हस्पिटललाई चाहिँ हामीले चाहिँ अक्सिजन प्लान्ट राख्नुको निमित्त हामीले 1 करोड रुपियाँ दियौँ र अक्सिजन प्लान्ट स्थापना भएर अस्ति मैले नै उद्घाटन गरेर आइसकेँ। अस्ति तपाईँले त पुरै गर्नुभएको होइन? अक्सिजन प्लान्ट उहाँले सम्भवतः पहिलो होला तपाईँ उपत्यकामा। अहिले चाहिँ कोभिडको सेकेन्ड वेभ बेला अक्सिजनको सबैभन्दा हाहाकार भएको बेलामा फर्स्ट टाइम चाहिँ पहिलोचोटि चाहिँ अक्सिजन प्लान्ट इन्स्टल गरेको चाहिँ मध्यपुर थिमी नगरपालिका। अब मेयर साहब एउटा चाहिँ अब मनदेखि बताउनुहोस् ल, तपाईँले 5 वर्षमा यो चाहिँ गर्न सकिएन थिमीको लागि, मैले चाहेर पनि सकिनँ अथवा आफूले नजानेर सकिनँ अथवा गर्न नदिएर सकिनँ, मैले यो हुँदाहुँदै पनि थिमीमा मेरो कार्यकालमा मैले गर्न नसकेको कुरा चाहिँ यो हो भनेर एक खालले कन्फेस गर्नु पर्यो भने नि के भन्नुहुन्छ? त्यही प्रश्न तपाईँलाई पनि सोध्छु है मेयर साहब। म चाहेरै गर्न नसकेको गर्नै पर्ने, तर त्यहाँको राजनीतिक समीकरणले गर्दाखेरि गर्न नसकेको चाहिँ मैले चाहिँ महत्त्वपूर्ण 3वटा एनै बनाउन सकेन। शिक्षा नगरको शिक्षा ऐन बनाउन सकिएन, सहकारी ऐन बनाउन सकिएन, स्वास्थ्य ऐन बनाउन सकिएन। त्यो ऐन बनाउनै सकिएन किन? यति धेरै माइनोरिटीमा कि हामीले चाहिँ पूर्णचरम अल्पमतमा हुँदाखेरि ऐनहरू बनाउन सकिएन। ऐन बनाउँदाखेरि चाहिँ हाम्रोमा के रहन्छ, नगर प्रमुखको सबै अधिकारहरू चाहिँ छोडेर चाहिँ वडा अध्यक्षहरूलाई छोडेर चाहिँ ऐन बनायो भने चाहिँ सम्भव भने जुन चाहिँ त्यो पोलिसीगत रूपमा मिल्दैन, त्यो चाहिँ त्यसमा कम्प्रोमाइज गर्न सकिएन। नहुँदाखेरि बरु ऐनै बनाउन नसकेर सङ्घीय ऐन र प्रचलित ऐनमा टेकेर चाहिँ काम गर्नु पर्यो। तर त्यसले गर्दाखेरि धेरै सेटब्याकहरू चाहिँ हामीले खप्नु पर्यो। हस्पिटलहरू धेरै सञ्चालन गर्न सकिन्थ्यो, त्यसको लागि स्वास्थ्य ऐन भएन। सहकारीहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिनु पर्थ्यो। अहिले चाहिँ दुलो खोजेर चाहिँ 10 देखि 15 लाख चाहिँ तगाएर चाहिँ प्रदेशबाट चाहिँ सहकारी जसको लागिबाट छिरिदिरहेछ। यो चाहिँ बहुउद्देश्य सहकारीको नाममा जुन गलत भनेर भन्दै ऐन नभएर रोक्न सकिएन। अनि शिक्षा ऐन बनाउन नसक्दाखेरि चाहिँ उहाँले भने चाहिँ विद्यालय मर्ज गर्ने, शिक्षकको विद्यालय मर्ज गर्ने र शिक्षकहरूको दरबन्दी मिलान गर्नेदेखि लिएर यी कुराहरूमा चाहिँ गर्न सकिएन भन्ने मलाई चाहिँ थकथकी लाग्छ। जस्तो अब घर दैलोको सरकार स्थानीय सरकार हामी भन्छौँ होइन, तपाईँले यो 5 वर्षमा हेर्दाखेरि सरस्वती मध्यपुर थिमीमा बाहिरबाट हामीले हेऱ्यौँ भने जीवनस्तर त त्यस्तो फेरि उकास्न सकिएको छ जस्तो लाग्दैन। भित्री कथा के छ भन्नुहोस् त? भित्री कथा त अझ टिटलाग्दो दयनीय पो छ कि, किनभने मान्छेले त आय स्रोत आर्थिक उपार्जनका कुराहरू खोज्ला, किन जताततै पैसा चाहिन्छ। समाजवाद उन्मुख राज्य व्यवस्था भने पनि हाम्रो पुँजीवादले यसरी छोपेको छ नेपालमा कि पैसा नभए त केही पनि गर्न सकिँदैन। तपाईँको जनताहरूको जीवनस्तर के 5 वर्षमा माथि उठेको छ? निश्चित रूपमा जनताको जीवनस्तर चाहिँ माथि उठेको छ।
तर यसलाई चाहिँ जुन भाइब्रेन्ट इकोनोमी बनाउने भन्ने चाहिँ सोचाइ बनाइरहेको छौँ त्यसको चाहिँ अलिक खण्डहरू बाँकी रह्यो। कतै सहर तपाईँको सहरभित्र गरिब गरिब धनी धनी भएर त्यो खाडल त बढिरहेको छैन? त्यस्तो खाडल चाहिँ बढिरहेको छैन। नगरपालिका हाम्रो मध्यपुर थिमी चाहिँ एउटा परम्परागत बस्ती भएको, धेरै चाहिँ खेतीयोगी जमिनहरू भएको ठाउँ, अझै पनि छ, रैथानहरू धेरै भएको हुनाले चाहिँ जग्गा जमिनको कारणले गर्दाखेरि त्यसरी चाहिँ धेरै खस्केको स्थिति चाहिँ रहेन। विगतमा हामी नगरपालिकामा जानुभन्दा अगाडि एउटा चाहिँ राधे राधे खण्डको जग्गाहरू त्यो आनाको चाहिँ लगभग चाहिँ 7 लाखदेखि 10 लाखमा किनबेच हुँदै थियो। अहिले चाहिँ हामीले पूर्वाधार भने आनाको चाहिँ 1 करोड पुगेको छ जग्गाको। त्यति चाहिँ 10 गुणासम्म बढेको छ। आयोजना क्षेत्रहरूमा हामीले चाहिँ कामहरू गरिसकेपछि त्यो जग्गाको भावहरू बढ्दाखेरि छ नि, अब थोरै जग्गाहरूको लागि कारोबार गरेर अथवा चाहिँ ऋणपान गरेर काम गर्दाखेरि नै जीवनयापनमा चाहिँ धेरै त्यति समस्या चाहिँ रहेको छैन। तर चाहिँ यो व्यापार व्यवसायबाट चाहिँ इकोनोमीबाट चाहिँ जुन भाइब्रेन्ट बनाउने पर्ने हो त्यसको चाहिँ बाँकी रह्यो भन्ने लाग्छ। मैले चाहिँ पछिको लागि के योजना बनाएको छु, अहिले चाहिँ हामी जुन सम्पदाहरू पुनर्निर्माण गरेका छौँ, पूर्वाधारहरू निर्माण गरेका छौँ, त्यसलाई चाहिँ पर्यटनसँग जोड्ने र पर्यटनसँग जोड्दै त्यसलाई चाहिँ दिगो रूपमा विकास गर्नको लागि चाहिँ भाइब्रेन्ट इकोनोमी यो चाहिँ चलायमान अर्थतन्त्रको लागि हामी त्यो कोसिस चाहिँ गरिरहेछौँ। चिरीबाबु मेयर साहब, तपाईँले आफ्नै अनुभूति गर्दाखेरि मैले यो चाहिँ सकिनँ नि ललितपुर महानगरपालिकाको हकमा, यस्तो सुन्दर सहर छ, साँच्चीकै ललितपुर राम्रो सहर छ, राम्रो महानगर छ, तैपनि मैले यो चाहिँ गर्न सकिनँ 5 वर्षमा भनेर आम जनतासँग आज कन्फ्युज मैले 3 कुरा म भन्छु। एउटा चाहिँ मेरो त्यो पाटन दरबार क्षेत्रमा रहेका सम्पूर्ण मठ मन्दिर शिवालय देवालयमा चाहिँ रात्रिकालीन बत्तीको व्यवस्थापन गर्छु भनेर एउटा अन्तर्राष्ट्रिय संस्थासँग उहाँले डिजाइन पनि गरिदिनु भयो, तर पैसा चाहिँ दिएन। त्यसपछि हाम्रै पैसा लगाएर गर्न खोज्दाखेरि चाहिँ निकै गाह्रो पर्दो रहेछ। त्यसको चाहिँ युनिट प्राइसहरू चाहिँ त्यो एउटा गर्न सकिएन। अनि दोस्रो कुरा चाहिँ मैले मेयर साहबले भन्नुभयो जस्तै ऐनमा चाहिँ मैले बाइसाइकल लेन बनायौँ, तर त्यो बाइसाइकल लेनलाई चाहिँ स्ट्रिक्टली रेगुलेट गर्नको निमित्त मैले चाहिँ बाइसाइकल लेन सम्बन्धी ऐन बनाएँ, तर मैले नगरसभामा पास गराउन सकिनँ। दोस्रो कुरा त्यो नभएको अवस्थामा अहिले चाहिँ बाइसाइकल लेनमा मोटर पार्किङ गरिराख्दाखेरि पनि हामीलाई चाहिँ अलिकति ऐनको अभावमा काम गर्न गाह्रो पर्यो। दोस्रो कुरा अनि तेस्रो कुरा चाहिँ मैले ललितपुर महानगरलाई चाहिँ प्लास्टिक झोलामुक्त सहर बनाउने भनेकोमा चाहिँ अब त्यो प्लास्टिक झोलामुक्त सहर बनाउनको निमित्त अघि भने जस्तै हाम्रोमा 81,000 घर दैलाहरू छन्। त्यो प्रत्येक घरमा चाहिँ एउटा विकल्प दिने, वैकल्पिक झोला दिने भने त्यो वैकल्पिक झोलाको व्यवस्थापन गर्न जाँदाखेरि त्यो चाहिँ टेन्डर नगरिकन गर्न नमिल्ने रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो काम अहिलेको निमित्त थाती राखेको छु। यो काम चाहिँ गर्न सकेको छैन। यहाँहरू दुवैले, अब म नजिकबाट पनि हेरिरहेको छु, मध्यपुर थिमी नगरपालिका पनि, ललितपुर महानगरपालिका पनि र अरू धेरै यस्ता नगरपालिकाहरूले अब कोरोनाको समयमा त हामीले बडो खुलेर भन्न हिचकिचाउनु हुँदैन कि यदि स्थानीय सरकार नभएको भए के हाल हुन्थ्यो होला, कुन बेहाल हुन्थ्यो होला। त्यसैले यहाँहरूले आफ्नो जीवनको बडो जोखिम मोलेर जे काम गर्नुभयो त्यो त सम्पूर्ण 753वटै स्थानीय तह यसको लागि चाहिँ साँच्चीकै प्रशंसा योग्य काम यहाँहरूले गर्नुभएको छ। अलिकति राजनीतिक कुरा गरौँ न ल। तपाईँहरू दुईजना यस्तो मेयर पर्नुभयो, नेतृत्वमा त आउनुभयो, तर नगरपालिकाभित्र चाहिँ तपाईँहरू माइनोरिटीमा हुनुहुन्थ्यो होइन? तपाईँको महानगरको अवस्था के हो भन्नुहोस् त? तपाईँहरू कङ्ग्रेसले जितेको कति हो र अरू बाँकी के थियो? र त्यसले तपाईँलाई काम गर्न 5 वर्षमा के चुनौती थियो? अघि उहाँले पनि भन्नु, तपाईँले पनि त्यही कुरा भन्नुभयो, चुनौती पोलिटिकल्ली के भयो? अब मेरो महानगरको भूगोल ठुलो छैन, 36.2 स्क्वायर किलोमिटर छ, जनसङ्ख्या चाहिँ बढी छ र 29 वडामा विभाजित छ। अनि मेयर उपमेयर गरेर र वडा अध्यक्ष गर्दाखेरि मेयर उपमेयर र वडा अध्यक्ष गरेर हामी 12 जना छौँ र 12 जना काङ्ग्रेसबाट र कार्यपालिकामा चाहिँ जम्मा 39 जना सदस्यहरू हुनुहुन्छ। 39 मध्ये हामी 12 भयौँ, which is less than 1/3 अनि त्यसपछि 27 जना हुनुहुन्छ। त्यो मध्ये एकजना हाम्रो साह्रै सम्मानित वयोवृद्ध वडाध्यक्ष नरसिंह व्यञ्जनकार हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र। अनि 26 जना चाहिँ त्यो चाहिँ 2/3 चाहिँ विपक्षीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि काम गर्न के चुनौती भयो अथवा सहज भयो? ल, काम गर्न चाहिँ त्यो अवरोध मेरो मेजोरिटी नगरपालिकाभित्र भएको भए म अझै यति छलाङ मार्थेँ, जसको कारणले सकिनँ भन्ने हो कि होइन मैले त मिलाएरै काम गरेँ भन्ने हो? अब त्यो नडाँटी होइन, ढाँट्नुपर्ने केही कुरै छैन। नम्बर 1 विपक्षी साथीले पनि मलाई सहयोग गर्नुभएको छ। यो चिरीबाबुले बिगार गर्दैन, यो चाहिँ गुड बोय हो।
भन्ने उहाँहरूको धारणा छ। त्यो हटमा चाहिँ उहाँहरूको वडामा पनि बेपत्ता विकास भएको छ र महानगर स्तरीय योजनाहरू पनि राम्रोसँग सम्पन्न भएको छ। तर जब उहाँहरूलाई उहाँहरूको हाकिमले बसले चाहिँ माथिको टाउकाले लिडरले व्हिप जारी गर्छ, त्यसपछि यसो छुनै पाइँदैन, छुनै नसक्ने हुन्छ। त्यो अवस्थामा चाहिँ धेरै गाह्रो पर्छ। एउटा ज्वलन्त उदाहरणको रूपमा मेरो पछिल्लो नगरसभा बाल चाहिँ बच गया। त्यो ऐनमा चाहिँ असारको मसान्तमा पास भएन भने फेल भनेर नलेखेको भए सम्भवतः मेरो नगरसभा पनि फेलै हुन्थ्यो। र असारको 31 गते मध्यरातमा 1:30 बजे बल्ल नगरसभा पास भयो। कारण के त भन्दाखेरि मेरो सङ्ख्या पुग्दैन, मेरो त एकदमै कम छ, माइनोरिटीमा छु, ज्यादै माइनोरिटीमा। भनेपछि तपाईँको जे भयो तपाईँलाई एमालेबाट चाहिँ नि समस्या पर्यो। अब होइन त एमाले र माओवादी एमाले र माओवादीबाट फेरि अब उता हेरौँ है, मदन सुन्दर मेयर साहबका हेरौँ, उहाँ एमालेबाट चाहिँ नि नेतृत्व गर्नुभएको निर्वाचित मेयर, उहाँलाई कङ्ग्रेसबाट भयो होला होइन त समस्या। अब तपाईँको के रह्यो भन्नुहोस् त। जस्तो मलाई पोलिटिकल्ली विपक्षीहरूले जुन माइनोरिटीमा म थिएँ उनीहरूले अवरोध नगरेको भए अघि ऐन ल्याउने कुरा बाहेक म पनि एउटा छलाङ चाहिँ मार्थेँ, त्यो सकिएन भन्ने केही छ? एकदमै यो चाहिँ के लाग्ने गरी के भन्छ अब माइनोरिटी पनि के भन्छ उहाँको त्यो 2/3 मेजोरिटी उदाहरण मेरो त 1/5 भन्ने छ, 20% पनि छैन। यसमा चाहिँ 9वटा वडा छ, 9वटा वडामा एमालेबाट जितेको भने 1जना मात्रै वडा अध्यक्ष, 1जना स्वतन्त्रबाट जित्नु भएको छ, 1जना नेमुकीबाट छ, 6जना चाहिँ नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ। अनि हाम्रो कार्यपालिका चाहिँ 19जना कार्यपालिका हुन्छ, 19जना कार्यपालिकामा हामी 2-3 जना मात्रै हुन्छ सधैँ। त्यो भनेको चाहिँ लगभग चाहिँ कतिको चुनौती। अनि त्यो नगरसभा गर्दाखेरि नगरसभामा चाहिँ 47 जनाको हुन्छ, नगरसभामा 9 जना भन्दा छैन। त्यसमा चाहिँ धेरै चुनौती सामना गर्नु पर्यो कि किन भन्दाखेरि यो सबै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नु पर्यो। यसको लागि त्यो भनेको त्यो बजेट बाँडफाँडको सन्दर्भमा पनि लेनदेन यति भागभण्डाकै आधारमा गर्नुपर्ने, यति काङ्ग्रेसलाई, यति माओवादीलाई, यति एमालेलाई, माओवादी भन्ने त रहेन होइन, नेपाली कङ्ग्रेसकै साथीहरू बढी हुनुभयो मेजोरिटी त्यहाँ, भनेको काङ्ग्रेसलाई बाँड्नै पर्ने हुन्छ। वडाको लागि हामी नगरस्तरीय योजना ठुल्ठुला योजना सञ्चालन गर्छ, कहाँ हुन्छ हामी चाहिँ नगरपालिका वडालाई चाहिँ यति हुँदै हुँदैन सही नै गरिदिनु भन्छ। अहिले त प्रत्येक वडालाई 3 करोड चाहिँ हामीले चाहिँ दिएका छौँ। सम्भवतः नगरपालिकामा चाहिँ एउटा वडालाई चाहिँ 3-3 करोड बाँड्ने त सायद तपाईँको पनि त्यो रह्यो, बाँड्नु नै पर्यो, बाँड्नु नै पर्छ, होइन भने त पासै मैले चाहिँ वडालाई चाहिँ उहाँले 3 करोड दिनुभए जस्तै मैले प्रत्येक अब मेरो त्यहाँ चाहिँ क्लासिफाई गरेको छु, त्यसमा चाहिँ बढीमा 3 करोड 25 लाखसम्म दिएको छु। तर तपाईँहरूले पनि त यस्तो हुन्छ नि, तपाईँ कङ्ग्रेसबाट मेयर भएको, अब एमालेको वडाहरूमा प्राय देशभरिका नगरपालिका हेऱ्यो भनेदेखि चाहिँ मेयरले आफूभन्दा विपक्षी दलबाट जितेको वडाध्यक्षहरूलाई चाहिँ विभेद गर्ने चलन पनि देखियो, विभेद गरेको पनि देखियो। तपाईँले पनि त गर्नुभयो होला नि? मेरोमा त्यस्तो विभेद छैन, मैले विभेद गर्न सक्ने मेरो क्षमतै छैन, किनभने सङ्ख्यामा मेरो त निकै कम छ नि त। जसरी मेयर साहबले भन्नुभयो उहाँको सङ्ख्या ज्यादै कम भएको कारणले चाहिँ गिभ एन्ड टेकमा चाहिँ लाइनिङ गर्नुपर्ने हुन्छ, त्यस्तै मेरो। तपाईँले गर्नुभयो कि गर्नु भएन विभेद? विभेद त गरिएन, किन भन्दाखेरि नगर प्रमुखको रूपमा आइसकेपछि म उहाँहरूलाई भन्ने गरेको के भन्दा निर्वाचन लड्दाखेरि चाहिँ पार्टीको चुनाव चिन्ह लिएर लड्नै पर्ने हुन्छ, लडियो होला, तर निर्वाचित भएर आएपछि सबै साझा हो। पार्टीको एउटा पार्टीको मात्रै होइन, सबै पछिको हामी चाहिँ एउटा पार्टीको मात्रै होइन, सर्वसाधारणको नि मेयर वडा अध्यक्ष हो, जनप्रतिनिधि हो, आशयले जानुपर्छ भनेर भन्छौँ, भन्दासम्म त ठिकै हुन्छ। उहाँले भनेपछि अनि नगरसभा त यस्तो रह्यो कि 5 वर्षमा 5वटा भन्दा बढी नगरसभा गर्न सकेन। तपाईँले पनि झन्डै गर्न नसक्नु भएको होइन? झन्डै गर्न नसकेको। तपाईँहरू दुईजनाकै उस्तै अभिगत भयो होइन? मेरो चाहिँ लास्ट वान मात्रै हो, अन्तिम चाहिँ, त्योभन्दा अगाडिको चाहिँ सहज थियो, सहज भयो। अब अलिकति राजनीतिक कुरा गरौँ है। जस्तो मलाई आजभन्दा 3 हप्ता अगाडि मैले तत्कालीन प्रमुख निर्वाचन आयुक्त पूर्व प्रशासक भोजराज पोखरेलसँग एउटा अन्तर्वार्ता गरेको थिएँ। यो संविधान बनाउने क्रममा एउटा निकै बहस पनि चलेको थियो कि यो स्थानीय सरकारको चुनाव गर्दा, स्थानीय तहको चुनाव गर्दाखेरि चाहिँ राजनीतिक दलबाट टिकट लिने भन्दा नि स्वतन्त्र रूपमा नै राजनीतिक दलको समर्थन रहेर चाहिँ व्यक्ति उठेर चुनाव जित्ने भयो भने अझ राम्रो हुन्छ, किनभने घर दैलोको सरकार हुन्छ, किन कङ्ग्रेसको किन एमालेको भन्नुभन्दा पनि त्यो चाहिँ उपयुक्त हुन्थ्यो भन्ने कुराहरू त यदि तपाईँहरूको अनुभव हेर्ने हो भने मदन सुन्दर श्रेष्ठ मात्रै मेयरको रूपमा आएको भएदेखि तपाईँलाई पोलिटिकल्ली भन्दा पार्टीगत रूपमा आएको भन्दा पनि त्यसरी आएको भए सजिलो हुन्थ्यो कि के अनुभव? तपाईँ के गर्नुहुन्छ कि यही ठिक हो?
त्यो कुरा भोजराजीले भन्नुभयो हाइपोथेटिकल ठिक कुरा हो, तर त्यो मल्टिपार्टी डेमोक्रेसी नै हामी बहुदलीय प्रजातन्त्र भनेपछि दलीय प्रजातन्त्रमा चाहिँ त्यो सम्भव नहुने रहेछ। एउटा चाहिँ विस चाहिँ हुन जाने रहेछ। अब पार्टीले पनि समर्थनै गरेर टिकट नदिनु भन्दाखेरि समर्थन गर्दाखेरि पनि त्यसमा चाहिँ हुकिङ एन्ड कुकिङ अरू स्थिति त रहन्छ, प्रतिबन्ध र शर्तहरू त रहेपछि चाहिँ टिकटै दिया बराबर हुन जान्छ। त्यो चाहिँ व्यावहारिक रूपमा कार्यान्वयनमा चाहिँ आउन नसक्ने हो कि जस्तो लाग्छ। सरलाई के लाग्छ? होइन, यसमा त्यो सोच भनेको पञ्चायती सोच हो त्यो, होइन। पञ्चायतको टाइममा त्यो बेला पनि हुन्न थियो। त्यो बेला पनि त मतलब कुनै पनि एउटा वर्गीय सङ्गठनको सदस्य नभइकन त कहाँ चुनाव लड्न पाइन्छ र? पाइँदैन नि त। तसर्थ त्यो सोच अहिले चाहिँ पाल्नु हुँदैन। अहिलेको यो जुन सिस्टम छ यो सिस्टम ठिक छ, किन भन्दाखेरि मैले गरेको काम म त मेयर भएर 5 वर्षको निमित्त आएँ नि त। मलाई त कुनै पनि महाभियोग लाग्दैन 5 वर्षसम्ममा, त्यो प्रावधानै छैन। यदि म त्यस्तै किसिमको मेयर भइदिएको भए र तपाईँले भने जस्तै म चाहिँ स्वतन्त्र रूपमा जितेर आएको भए मैले त जे पनि गर्न सक्छु नि त 5 वर्षको दौरानमा। तसर्थ यो हुनु हुँदैन। तसर्थ यसमा चाहिँ बहुदलीय पार्टीगत सिस्टम अन्तर्गत आइसकेपछि त्यहाँ चाहिँ मतलब जुन किसिमको पक्ष विपक्ष हुन्छ विकासको निमित्त ठिक छ, त्यहाँ चाहिँ अलिकति कसमस हुन्छ, बार्गेनिङहरू हुन्छ, मतलब अलिकति मतलब छलफलहरू हुन्छ, हद डिस्कसन हुन्छ, केही फरक पर्दैन। अब जस्तो एउटा कुरा गरौँ न, जस्तो प्रदेश स्थानीय सरकार र सङ्घीय सरकारको कुरा गरिराख्दाखेरि तपाईँको अनुभूति के रह्यो? संहिता कार्यान्वयनसँगै तपाईँहरूको सम्बन्ध, सहकार्य, सहयोग, सहयात्रा प्रदेश सरकार सङ्घीय सरकारसँगको सन्दर्भमा अभिभावकविहीन महसुस गर्यो स्थानीय सरकारले कि होइन, राम्रै सपोर्ट भयो भन्ने रह्यो? यो 5 वर्षको अनुभवले के भन्छ? यो सङ्घीयताको अब पहिलो पटकको निर्वाचन हो स्थानीय यो चुनाव। यसमा चाहिँ अब धेरै कुरा मतलब सम्भवतः सङ्घीय सरकार प्रदेश सरकारले पनि लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत पनि गइरहेको देखिएको छ र हामीले पनि लगभग त्यस्तै गरेका छौँ। तर यसमा चाहिँ मलाई धेरै किसिमको कम्प्लेन छैन, मात्र एउटा दुईवटा कम्प्लेन के त भन्दाखेरि हामीलाई लादिने गरिकन निर्णय चाहिँ सङ्घीय सरकारले गर्नुहुन्न। उदाहरणको निमित्त जसरी अब मेयर साहब भयो, मै भएँ, विद्या मेयर साहब, हामी सिसिएमसीको बैठकमा चाहिँ हामीलाई बिरलै मात्रै बोलाउँथ्यो, होइन। तर त्योभन्दा अगाडि पछाडि केही समय हामीलाई बोलायो, त्यसपछि बोलाइएन। त्यसपछि निर्णय गर्छ, निर्णय गरेर चाहिँ स्थानीय सरकार स्थानीय तह 753 सबै भनेर लेखेर ल्याउँछ, यो गर्नु त्यो गर्नु अक्रम बक्रम सबै लेखेर ल्याउँछ, निर्देशन दिन्छ। त्यो स्थानीय सरकारले त्यस निर्देशन गर्ने होइन नि त। तसर्थ त्यहाँनिर त्यसलाई चाहिँ सुधार गर्नुपर्छ एउटा कुरा। अनि केन्द्रले के अझै पनि यो चाहिँ अब हाम्रो अङ्ग त अङ्ग नै हो, तर अघि उहाँले भन्नु नि मैले स्थानीय सरकारै लेखेँ भनेर भन्नु पनि कि हामी सरकारै हौँ भन्ने कुराको अनुभूतिको कुरा होइन। यो अङ्ग हो, शाखा हो, अब चाहिँ हामी अन्तर्गतकै निकाय हो भन्ने नै सङ्घीय सरकारको त्यो खालको सोचाइ छ, मानसिकता अलिकति छ, मानसिकता छ या होइन उनीहरू छुट्टै हुन् भन्ने छ? तपाईँले महसुस के गर्नुभयो काम? त्यो मानसिकता छ। किन छ भने म दुईवटा उदाहरण दिन्छु। एउटा चाहिँ अहिले ECD अर्ली चाइल्ड डेभलपमेन्टको टिचरहरूलाई हामीले दिइरहेको चाहिँ 7,000 तलब छ, 8,000 तलब छ। त्यसलाई चाहिँ 15,000 पुर्याउनु भनेर चाहिँ एकैचोटि अघि भने जस्तो एउटा परिपत्र जारी गरिदियो। त्यो चाहिँ फेरि टाइममा कमसेकम बजेट मेकिङ टाइममा भइदिएको त्यसको व्यवस्थापन गर्न सकिन्छ अगाडिदेखि नै। तर टाइममा आइपुग्यो। अब तरै पनि अब हामी जनप्रतिनिधि शिक्षकहरूको मतलब तलब नपुगेको अवस्था छ, त्यसलाई त हेर्नै पर्यो। तसर्थ हामीले चाहिँ भनेको त्यो मानसिकता छ। त्यो मानसिकता त्यो मदन मेयर साहब के भन्नुहुन्छ? यसमा म एउटा अर्को थप्छु। अर्को एउटा कुरा के त भन्दाखेरि यो प्रदेश सरकारको माननीयहरू र सङ्घीय सरकारको माननीयहरूको लागि चाहिँ जुन यो संसदीय बजेट छ, कोष छ, त्यो पैसा खर्च गर्दाखेरि कमसेकम कतिमा पनि स्थानीय तहसँग एकचोटि यसो छलफल गरेर खर्च गरेको हुन्थ्यो नि त। तर हाम्रोमा के त भन्दाखेरि त्यो भएन। हाम्रो त्यो पूर्णचन्द्री पोखरी बनाउनुको निमित्त मैले यथेष्ट मात्रामा गौरवशाली योजना अन्तर्गत बजेटको व्यवस्थापन गरेँ। जब काम सुरु भयो हामीलाई थाहा नै छैन प्रदेश सरकारले चाहिँ त्यसमा 50 लाख रुपियाँ राखेको रहेछ। तपाईहरुलाई थाहा छैन? हामीलाई थाहा छैन। समन्वय सहकारी त्यो खालको छैन। त्यसपछि त्यो पैसा आउन खोज्यो, माननीयज्यू आउनुभयो। त्यसपछि हामीले चाहिँ होइन यसको निमित्त त चाहिने बजेट सबै हामीले राखिसक्यौँ। तसर्थ तपाईँको चाहिँ बजेटको शीर्षक चेन्ज गरेर त्यसको पेरिफेरीमा जुन हामी बाटो बनाउँछौँ त्यहाँ लगाउँ भन्दाखेरि उहाँले चाहिँ मान्नु भएन र अन्ततगतवा त्यो बजेट चाहिँ फिर्ता गयो। खैर मेयर साहब के छ तपाईँको अनुभूति के छ? सङ्घीय सरकार र प्रदेश सरकारसँग
चुनौतीपूर्ण नै भयो तपाईँहरूको सम्बन्ध र ग्याप रह्यो अथवा राम्ररी रह्यो? तपाईँले चाहिँ के अनुभव गर्नुभयो? यसमा मिश्रित रह्यो भन्नुपर्ला। कुनै ठाउँमा चाहिँ सहकार्य राम्रै भयो, कुनै ठाउँमा चाहिँ अलिक द्वन्द्व पनि भयो, अलिकति चाहिँ घम्साघम्सी पनि भयो भन्नुपर्ला। यसमा चाहिँ मेरो अनुभव के रह्यो भन्दाखेरि सङ्घीय सरकारको संविधान प्रदत्त अधिकारहरू आइसकेपछि यो स्थानीय तहलाई जुन 22वटा अधिकारहरू संविधानले दिएको छ नि, त्यो नेताहरू त पछि जानुभएको भयो निर्वाचित भएर, तर ब्युरोक्रेसीमा कर्मचारी तन्त्र नोकरसाही तन्त्र भन्छु म, उहाँहरूलाई चाहिँ त्यो अपोज भएको चाहिँ देखियो। 22वटा अधिकार त धेरै भयो कि, धेरै अधिकार भयो गयो कि, अनि कहाँबाट कसरी खोज्न सकिन्छ, कहाँबाट अलिकति हुक लाएर माथि तान्न सकिन्छ भने त्यस्तो चाहिँ छलछाम र षड्यन्त्रहरू चाहिँ त्यो मानसिकता चाहिँ छ। मानसिकता जुन केन्द्रीकृत मानसिकता त जब्बरी रह्यो। प्रदेशको उपस्थिति रह्यो कि रहेन? अनि त्यसो रह्यो भने चाहिँ सङ्घीय सरकारको त्यसो रह्यो। प्रदेशको उपस्थिति, प्रदेशको चाहिँ यो संहिताको पहिलो चरण भएको बेला हामी उपत्यकाको मेयर फोरमहरूको पनि छ, उपत्यकाको हकमा चाहिँ प्रदेश सरकारको धेरै राम्रोसँग अनुभूति नै गर्न पाएन। तर तपाईँहरूले एउटा आरोप के छ भने प्रदेश सरकारलाई त तपाईँहरूले पनि टेर्न छोड्नु पऱ्यो। अब प्रदेशमा भएका भन्दा केन्द्रमै भएका चाहिँ नेताहरूसँग तपाईँहरूको राम्रो उठबस हुने, कुराकानी हुने, प्रदेशलाई किन गनिराख्नु पर्यो भनेको जस्तो चाहिँ प्रदेश सरकारको पनि गुनासो छ कि कतिपय कुरा? त्यसो त होइन, प्रदेश सरकारको मानसिकता, प्रदेश सरकारमा रहेका कर्मचारीहरूको मानसिकता एउटा मात्रै हेर्दा हुन्छ। हामी भोलिबाट सायद राजीनामा दिँदैछौँ होइन, त्यसो हेर्दाखेरि मेयर उपमेयर जनप्रतिनिधिले पाउने सुविधालाई चाहिँ प्रदेश सरकारले कसरी ऐन बनाइदिएको छ हेरौँ भन्दाखेरि कागजपत्रको भत्ता, टेलिफोनको भत्ता, के भत्ता भनेर चाहिँ यति रूपमा चाहिँ एउटा चाहिँ सामान्य रूपमा यो हाम्रो तल्लो दर्जाको कर्मचारीहरूलाई चाहिँ जुन रूपमा चाहिँ भत्ताहरू दिए जस्तो बाँडा जस्तो गरेर त्यसरी ऐन पास गरिदियो, सम्मानजनक रूपमा दिनै चाहेन। त्यसमा हामीले धेरै प्रतिवाद पनि गऱ्यौँ। यो कुराहरूबाट पनि छल्किन्छ कि प्रदेश सरकारको मान्यज्यूहरूको, प्रदेश सरकारका कर्मचारीहरूको चाहिँ मेयर, विशेष गरी मेयर उपमेयरतिर चाहिँ त्यति धेरै हाम्रो गुड लुकिङ चाहिँ थिङ्किङ रहेन भन्ने चाहिँ हामीले अनुभूति गऱ्यौँ। अब चिरीबाबु मेयर साहब, के छ भनेदेखि स्थानीय सरकारले काम त गरेका छन्, तर देशभरिको कुरा गर्दा अलिकति अब तपाईँहरू उपत्यका मेयर फोरमको चाहिँ तपाईँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ, विद्यासुन्दर साक्य अध्यक्ष हुनुहुन्छ। अब उपत्यकाको पनि कति 16 कि 18वटा नगरपालिका पर्छन्। स्थानीय सरकारले जुन रूपमा काम गर्यो दुईवटा आलोचना छ कि देशभरिकै। के आलोचना छ भने मन लाग्दी आफ्ना कार्यकर्तालाई उपभोक्ता समितिका नाउँमा, ठेक्कापट्टाका नाउँमा, यो नाउँमा त्यो नाउँमा कनिका छरे जस्तो पैसा यसरी दिएको छ कि उपलब्धिमूलक काम भएन, पैसा यति खर्च भयो, अनि कुर्सी टेबल किन्नेदेखि सोफा किन्नेदेखि आफ्ना ऐस आराम सुख सुविधा चियापान खाजा खाना यिनमा यो 5 वर्षमा यति पैसा चाहिँ खोलो बगेको छ पैसाको। त्यसकारण चाहिँ आशातीत रूपमा विकासको काम हुन सकेन देशभरि भन्ने एउटा छ। अर्को सँगसँगै अधिक रूपमा करप्सन बढ्यो। मैले तपाईँको ललितपुर र मध्यपुरको मात्रै कुरा जोडेको होइन, तर स्थानीय तहको एउटा जनप्रतिनिधिको हिसाबले भन्नु पर्यो भने के स्थानीय तहमा भ्रष्टाचार किन बढ्यो त यसरी, अथवा किन यति धेरै व्यथिति भयो? के भन्नुहुन्छ कि होइन भन्नुहुन्छ? होइन भन्न सक्दिनँ, हो भनेर ठ्याक्कै तपाईँले भने जतिको सबै कुरा हो भन्न पनि सक्दिनँ। यो चाहिँ इन बिट्विनमा पर्छ। अब महानगर अथवा स्थानीय पालिका त्यहाँको चाहिँ नगरसभा हुँदाखेरि विधिसम्मत तवरले त्यसको चाहिँ जुन बजेट प्रपोज गर्ने, प्रस्ताव गर्ने जुन प्रक्रिया छ त्यो भनेको एउटा प्रजातान्त्रिक अभ्यास अन्तर्गत नै त्यो आएको हुन्छ र त्यो चाहिँ अब वडास्तरीय छलफल आदि इत्यादि गर्यो, त्यसपछि आफ्नो योजना तयार गर्यो, त्यसमा अघि यहाँले भन्नुभएका पनि कतिपय कुराहरू छन् त्यसमा, र त्यो आइसकेपछि नगरसभामा आएर जब त्यो नगरसभाबाट पास भइसक्छ त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई नगर भन्न चाहिँ पाइँदैन। त्यही त नगरसभा मैले अघि नै भने तपाईँलाई भन्नुभयो नि बाँड्नु पर्छ। एमालेका वडा अध्यक्षलाई, वडा सदस्यलाई, फलानो ठेकदारलाई, तपाईँका आफ्नै मान्छेलाई कति ललितपुर महानगरको चाहिँ बजेट कति वार्षिक भन्नुहोस् त? 5 अरब। 5 अर्ब। यो 5 वर्षको बिचमा झन्डै 10-15 अर्ब अझ बढी बजेट तपाईँले चाहिँ नि खर्च गर्नु होला, पुँजीगत खर्च गर्नु होला। ती कति चाहिँ सदुपयोग होला त? होइन, त्यसमा दुरुपयोग, त्यसमा कति बाँड्नु होला, कति सदुपयोग होला? होइन, मैले मेयरको हैसियतले कुरा गर्दाखेरि यो बजेटको बाँडफाँड गर्दाखेरि विधिसम्मत तवरले नै हामीले त्यसको बाँडफाँड गऱ्यौँ। सर, तपाईँलाई भ्रष्टाचार विधिसम्मत तरिकाले गरिन्छ नि, देखाएर गरिन्छ र कागज पुर्याएरै गरिन्छ नि। त्यही त स्थानीय सरकारमा त्यो समस्या भयो कि
भोकी मात्र होइन भइरहेको पनि छ, खबर आइरहेका छन् भनेपछि त सबै भ्रष्टाचार त कहाँ देखाएर कमजोर भएर गरिन्छ र कागज पुर्याएर गरिन्छ नि? होइन, जगदीशजीले भन्नुभएको कुरा ठिक छ। अहिले चाहिँ अख्तियारमा हेर्न गयो भनेदेखि चाहिँ कत्रो चाङ्छन्, भ्रष्टाचारको फाइल चाहिँ स्थानीय तहकै बढी छ। तर मैले कुरा गर्दाखेरि मैले ललितपुर महानगरपालिकाको रेफरेन्समा कुरा गर्दाखेरि उत्तम हुन्छ, किनभनेदेखि त्यहाँ मेरो अनुभव छ नि त होइन। मैले अन्यत्र सबैभन्दा गए गुज्रेको पालिकाको कुरा पनि नगरौँ, सबैभन्दा बेस्ट पालिकाको पनि कुरा नगरौँ, तर मेरो महानगरपालिका जहाँ म चाहिँ मेयर भएर 5 वर्ष कार्य गरिसकेँ त्यहाँको सन्दर्भ हेर्दाखेरिको अवस्थामा हामी कहाँ चाहिँ भ्रष्टाचार भनेर अख्तियारले छापा मारेको नमारेको होइन, एकचोटि 3 जना हाम्रो कर्मचारीले लिएर गएको छ, कर्मचारीलाई लिएर गएको छ, तर हामी कहाँ फाइल लगेको, यो गरेको त्यो गरेको केही पनि छैन, नम्बर 1। नम्बर 2 चाहिँ जति अघि यहाँले भने जस्तोको त्यो खर्च वर्षहरू भएका छन्, ती खर्च वर्ष चाहिँ सम्भवतः एकजना वडा अध्यक्ष अथवा नगर सभासद अथवा उपमेयर मेयरले तपाईँले भने जस्तै आफ्नो पार्टीका व्यक्तिहरू अथवा कार्यकर्तालाई चाहिँ पाल्नको निमित्त त्यहाँ चाहिँ मतलब उपभोक्ता समिति गठन गरेर कार्य गरेको होला, त्यसमा चाहिँ मैले नाइ भन्न सक्ने अवस्था चाहिँ छैन। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि त्यो अन्तर्गत काम चाहिँ हामी कहाँ सरासर भइरहेको छ। अहिले मदन मेयर साहब यही प्रश्न तपाईँलाई सोध्छु कि जस्तो तपाईँको मध्यपुर थिमीको चाहिँ बजेट कति वार्षिक? हाम्रो यो वर्षको 3 अर्ब 36 3 अर्ब होइन, 3 अर्ब भनेको 5 त्यहाँ 15 भनेपछि 15 अर्ब 10-15 अर्बको चाहिँ तपाईँको 5 वर्षको बजेट, तपाईँले आफ्नो बजेट होइन आफ्नो बजेट चलाउनु भयो भनिराख्दा अघि तपाईँले पनि भन्नुभयो नि त 3 करोड कति त म ओडालाई नदी हुँदैन, मैले काङ्ग्रेसकोलाई नदी हुँदैन, अर्कोलाई नदी हुँदैन, उपभोक्ता समितिलाई दिनु पर्ला, तपाईँका आफ्ना भोटरलाई दिनु पर्ला, कार्यकर्तालाई दिनु पर्ला। नेपालमा विकासको अवस्था कस्तो छ भनेदेखि हेर्नुहोस्, त्यो 1 करोडको काम भयो भनेदेखि 1 करोड त भ्रष्टाचार गरेरै सकिन्छ, 1 करोडको काम हुन्छ, 1 करोड फेरि अब कसले नाफा खानुपर्ने हो, त्यसरी 1/3 पनि चाहिँ त्यसको प्रतिफल चाहिँ जनताले पाउँदैनन्, विकासमा हुँदैन भनेर भनिन्छ कि तपाईँ आफै इन्जिनियर हो, तपाईँ त आफै इन्जिनियर हुनुहुन्छ भनेपछि त्यो दुर्दशा तपाईँले पनि बेहोर्नु भयो होला। तपाईँको नगरपालिकामा भ्रष्टाचार कति भयो होला, के छ, केही भन्न सेयर गर्न चाहनुहुन्छ? हाम्रोमा चाहिँ त्यस्तो दुर्दशा त्यस्तो चाहिँ बेहोर्नु परेन। गुणस्तरतामा म आफै फिल्डमा खट्ने गरेको छु, त्यसअनुसार चाहिँ हामी ढुक्कसँग नै भन्न सक्छौँ। त्यसैले चाहिँ जुन रूपमा यो आम रूपमा स्थानीय तहलाई चाहिँ यो अलिकति नियोजित रूपमा बदनाम गराउनलाई चाहिँ स्थानीय तहलाई चाहिँ बदनाम गराउन कोसिस पनि गरिरहेछ। तर त्यो भन्दै गर्दा स्थानीय तहमा भ्रष्टाचार त छ नि सर? होइन, स्थानीय तहमा भ्रष्टाचार छन्। सामान्य चियापानमा मात्रै 80-85 लाख खर्च भएका बिलहरू आउँदा रहेछन्। मैले तपाईँको नगरपालिकाको कुरा मैले आज 2 जना मेयरज्यूहरूलाई रिप्रेजेन्टेटिभको रूपमा देशभरको स्थानीय सरकारको पनि अलिकति समीक्षा गराउन भनेर कुरा गरेको। चियापानमा यो कुनैमा अमुक त्यो अपवादको रूपमा हुन सक्ला भन्ने कुराहरू छ, तर आम रूपमा जुन जनरलाइज गर्न खोजेको छ नि स्थानीय तहहरूलाई, त्यो चाहिँ गलत हो भने म भन्छु। अहिले स्थानीय तहको चाहिँ यो अख्तियारको फाइलकै कुरा गर्ने भने यो चाहिँ हाम्रो चाहिँ 1 लाख जतिको फाइल पनि अख्तियारमै पठाइदिएको छ, फोटो खिचिएको छ कर्मचारीले, अरूले नै उजुरी हालिदिएका छन्, अनि फाइल त बन्ने नै भयो। तर एमाउन्टमा भोलुममा हेर्ने हो भने चाहिँ नि एउटा अस्तिको चाहिँ यो 4 अर्बको प्लेनको कुराहरूमा आउँदाखेरि र यो स्थानीय तहले गरेको कुराहरूको त्यो एमाउन्टमा जाँदाखेरि त ज्यादै न्यून हुन्छ, तर सङ्ख्यामा चाहिँ धेरै हुन्छ। 753 जोड्नु भयो भने 753 जोड्दाखेरि सङ्ख्यामा चाहिँ 753 1 लाख भयो भने चाहिँ लगभग 7 अर्ब हुने भयो। तर एउटै मन्त्रीले चाहिँ त्यो अर्बौँ गर्दै खायो। तर एउटा कुरा तपाईँ भन्नुहोस् न, जस्तो अहिलेको सन्दर्भमा मन्त्री भइसकेका मान्छे पनि अब स्थानीय पालिकाको चाहिँ प्रमुख हुन लालायित हुँदा रहेछन्, के छ स्थानीय तहमा त्यस्तो? यो अब मन्त्री के छ यसमा चाहिँ के हुन्छ, मन्त्री भनेको चाहिँ मन्त्रीमण्डल रहेसम्म हुन्छ अथवा प्रधानमन्त्रीको स्वविवेक अथवा अरू भइसकेपछि यो त लगभग यो अस्थिर जस्तो 5-6 महिना 9 महिना हुँदो रहेछ। तर मेयर निर्वाचित भइसकेपछि 5 वर्ष 5 वर्ष त त्यो मात्रै होइन सर, सांसदहरू त पनि अहिले पालिकाको प्रमुख बन्न लालायित किन? अनि यो चाहिँ एक्जिक्युटिभ पावर भयो, कार्यकारी भयो। कार्यकारी भन्नाले चाहिँ सबै कार्यकारी अधिकार प्रयोग गर्न पाउने, बजेट प्रयोग गर्न पाउने भयो, विकास निर्माण प्रत्यक्ष रूपमा भयो, रातो पेनले तोक लाउन पाउने, त्यो त गजबै भयो सर। त्यसमाथि पनि पैसा हुने भयो, शक्ति हुने भयो, गाडी हुने भयो, सुविधा हुने भयो, सबै कुरा हुने भयो होइन त? सबै हुन्छ, तर थोरै भयो भने चाहिँ क्युमुलेटिभ रूपमा सबै एकीकृत हुँदाखेरि चाहिँ यो देखिने हुँदो रहेछ। त्यही हो मेयर साहब, यसमा मुख्य मन्त्री भएका मान्छे पनि आजकल त पालिका प्रमुख हुन लालायित भइरहेछन्, अब त्यो टिकट पाऊँ भनिरहेछन् के? हजुर, अब उहाँहरूको चाहिँ उद्देश्य के हो त्यो चाहिँ उहाँले नै थाहा होला।
तर म चाहिँ महानगरपालिकाको मेयर भएको हैसियतले मलाई कथम कदाचित अहिले तपाईँ महानगरको मेयर चुनाव नलड्नुहोस्, तपाईँ चाहिँ सांसद बन्नुहोस्, सांसदको चुनाव लड्नको निम्ति तपाईँ चौडाएर बस्नुहोस् भने म मान्दिनँ। किनभने अहिले भर्खर मेयर साहबले भन्नुभयो यो चाहिँ एक्जिक्युटिभ पावर हो। यसमा चाहिँ हामीले हाम्रो ब्रह्मले देखेपछि यो एक्जिक्युटिभ पावर भनेको यस्तो त होला नि, सत्ताको चलखेल, शक्तिको चलखेल, पैसाको चलखेल, दिन सकियो, एक्सर्साइज गर्न सकियो, सबै गर्न सकियो होइन। तर त्यो दिँदाखेरि पनि विधि बनाउनु पर्यो नि त। अलि दायाँ बायाँ एउटा सांसदले त बिचरा गाडी चढ्न पाउँदैन। तर मन्त्री भयो भनेदेखि त फेरि उहाँ त त्यो पनि 7 महिनाको मन्त्री, 9 महिनाको मन्त्री। यो देशमा भीमसेन थापाको पालादेखि अहिलेसम्म हेर्नुहोस् न, 5 वर्ष प्रधानमन्त्री बनेको कोही व्यक्ति तपाईँलाई सम्झनामा छ? 5 वर्ष पुरै कार्यकाल छैन, सायद छैन यो देशमा। भनेपछि मलाई एकजना चाहिँ मान्यज्यूले भन्नुभएको थियो कि सांसद त बन्यो त नि, झोला बोकेर हिँड्यो, एउटा गाडीको लागि पनि पालिकाको चाहिँ प्रमुखलाई यसो लौ न मलाई अलिकति मिलाइदिनु भन्नुपर्छ अरे, कतै जानु पर्यो भने। त्यही हो है। अब त्यो चाहिँ अख्तियारको दुरुपयोग पनि मैले भन्न खोजेको स्थानीय तहमा छ। जगदीशजी सुन्नुहोस् न, तपाईँले चाहिँ अब हामी दुईजना मेयरहरूलाई चाहिँ अगाडि राखेर एकदमै वर्स एक्जाम्पल चाहिँ हामी कहाँ तेर्से राखेको भयो। जबकि हामी दुईजना मेयर भनेको चाहिँ वास्तविक भन्ने हो भनेदेखि हामी चाहिँ गुड मेयरमा जनिएको छ। हाम्रोमा त्यस्तो किसिमको फलानु सांसदलाई चाहिँ लचिरी बाबुले चाहिँ उसलाई विराटनगर जानको निम्ति गाडीको व्यवस्थापन गरिदियो अथवा 50 लिटर तेल दिएर पठायो भनेर कुनै प्रमाण छ तपाईँसँग? कसैले भनेको काना सुन्नु भएको छ? बस हामी गर्दैनौँ त्यस्तो। तसर्थ त्यतातिर हाम्रो चाहिँ ध्यान दृष्टि गएको पनि छैन होला। हामीसँग त्यो कार्य गर्ने अधिकार होला, एक्जिक्युटिभ पावर होला, तर अहिलेसम्म हामीले त्यस्तो चाहिँ कुनै पनि एक्सर्साइज गरेका छैनौँ। तसर्थ हामी चाहिँ गुड मेयरमा पढ्छौँ। अब म अन्तिममा आएको छु। मदन सुन्दर मेयर साहब, सिधा सोध्छु है, तपाईँ मेयरमा रिपिट गर्दै हुनुहुन्छ? म त्यो कोसिस गरिरहेको छु, नोमिनेट गरिरहेको छु। पार्टीले टिकट दिएर विश्वास गरेर दियो भने चाहिँ जनताले अनुमोदन गर्छ र दोहोऱ्याउनु पर्छ। बाँकी कामहरू पुरा गर्नको लागि त्यो दोहोऱ्याउनु पर्ला भने चाहिँ मानसिकता रूपमा तयार भएर बसिरहेको छ। अब चुनावको अगाडि अब तपाईँ नेकपा एमालेबाट हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, उहाँलाई पनि त्यही प्रश्न सोध्छु म। अघिल्लो हप्ता मैले चाहिँ नि मेयर रेणु दाहाललाई यही प्रश्न सोधेको थिएँ, तपाईँलाई किन मेयरमा दोहोऱ्याउने मध्यपुर थिमीका जनताले, के कारणले दोहोऱ्याउनु पर्यो? मैले बुझागत रूपमै भन्न चाहिराखेको छु। यसमा धेरै व्याख्या गर्ने भन्दा नि यस रूपमा मैले जुन सुरुवात गरेका छन् योजनाहरू, कामहरू, सम्पदाको सन्दर्भमा, फर्मुलाको सन्दर्भमा जुन यावत कामहरू गरेका छन्, यी कामहरूले चाहिँ पूर्णता पाएको छैन। सुरुवात गरेका छौँ, त्यसलाई निरन्तरता र अन्जाममा पुर्याउनको लागि, एउटा परिणाममुखी बनाउनको लागि एक कार्यकालले पुगेन। एउटा चाहिँ समग्रमा सम्पदाको सन्दर्भमा भन्नु पऱ्यो। अब चाहिँ स्वास्थ्यको क्षेत्रमा भन्दा नेपाल कोरिया मैत्री अस्पतालको हामीले पूर्वाधार विकास यहाँसम्म ल्याइसकेका छौँ। यो चाहिँ कोभिडमा गरेको काम देखेर चाहिँ कोरियन गभर्मेन्टबाट, कोरियन सरकारबाट चाहिँ $8.5 मिलियन, त्यो भनेको चाहिँ 1 अर्ब 5 करोडको बजेट स्वीकृत गरेर पठाएको छ। जग खनेर 300 बेडको बनाउनु बाँकी छ, त्यो पूर्ण। अहिले चाहिँ फर्मेल व्यवस्थापनको लागि एउटा वडामा जुन सीमित गरेर हामी काम गरिरहेका छौँ, यसलाई चाहिँ नगरपालिका भरि र उपत्यका भरि र देशसम्म फैलाउनको लागि, त्यो प्रविधि फैलाउनको लागि म त्यातर भएर लागेको छु। अनि चाहिँ जग्गा एकीकरण आयोजनाहरू जुन सुरु गरेका छौँ, उपत्यका विकास प्लानलाई चाहिँ वास्तविक रूपमै खारेज गर्नको लागि, व्यावहारिक रूपमै खारेज गर्नुपर्छ र गराउन सकिन्छ भन्ने आधारमा हामीले चाहिँ 7वटा नयाँ योजनाहरू सुरु गरेका छौँ। जग्गा एकीकरण त्यसलाई चाहिँ कम्प्लिट गर्नु बाँकी छ। र अनि चाहिँ हामी चाहिँ जुन पूर्वाधारहरू निर्माण गरेका छौँ त्यसलाई चाहिँ भाइब्रेन्ट इकोनोमीसँग जोड्नलाई, समृद्धिको लागि चाहिँ पर्यटनसँग जोडेर चाहिँ हाम्रो चाहिँ गन्तव्य मध्यपुर अभियान जुन सञ्चालन त्यसलाई चाहिँ सम्पन्न गर्न बाँकी छ। त्यो कामहरू पुरा गर्नको लागि एक कार्यकालले अभाव भएको हुनाले दोहोऱ्याउनु पर्छ कि भने चाहिँ दोहोऱ्याउँछु भने आत्मविश्वासका साथ अगाडि चाहिँ बढिरहेको छ। 10 वर्ष त धेरै हो नि सर। फेरि 10 वर्षमा त धेरै, 5 वर्ष तपाईँले कटाइसक्नुभयो, अर्को 5 वर्षको लागि तपाईँ माग्दै हुनुहुन्छ। तर यो 10 वर्षमा पनि मध्यपुर थिमी बनेन भने त यसको सम्पूर्ण अब्जस भोलि निर्वाचित हुनुहोला नहुनुहोला तपाईँ सबै तपाईँले पनि तपाईँको थाप्लोमा पनि आउँछ। धेरै समय हो। जस अब जसको भागीदार बन्न तयार भएरै यो हामी प्रतिबद्धताका साथ अगाडि बढिरहेछौँ। यसका लागि मलाई लाग्छ जनताले यसलाई चाहिँ अनुभूत गर्नुहुन्छ र अनुमोदन गर्नुहोला चाहिँ विश्वास छ। श्रीबाबु मेयर साहब, तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि रिपिट गर्दै हुनुहुन्छ? रिपिट गर्दैछु, तर अब टिकट पाउनु पर्यो। टिकट पाइसकेपछि अघि मेयर साहबले भने जस्तै जनताद्वारा अनुमोदन हुनु पर्यो। तर तपाईलाई किन मेयरको रूपमा फेरि स्वीकार्ने ललितपुर महानगरपालिका जनताले किन भोट दिने तपाईलाई? मलाई मेयरको रूपमा स्वीकार गर्नु यसकारण जनताले 5 वर्ष त बिताइसक्नु मान्नुहुन्छ भन्ने छ कि
म चाहिँ म 3 पटक वडा अध्यक्ष भएँ, म जेपु समाजको अध्यक्ष भएर काम गरेँ, अहिले मेयर भएर काम गरेँ 5 वर्ष। यो दौरानमा चाहिँ चिरुबाबु तिमी चाहिँ ब्याड बोय हौ भनेर कसैले कुनै पनि कुरामा भनेको छैन, आक्षेप लगाएको छैन। त्यसकारण मैले जुन सेवा जनताप्रति गर्छु त्यो चाहिँ एकदमै राम्रोसँग। तर व्यक्ति राम्रो हुनु मात्रै कुरा भएन नि, विकास प्रेमी हो कि होइन, विकास गर्यो कि गरेन चिरिबाबुले, मान्छे रुड भए पनि महानगरपालिका त बनायो भन्ने पो हुनु पर्यो त। होइन, त्यो त यहाँले गएर हेर्नुहोस् न, ललितपुर महानगरपालिका एकचोटि गएर हेर्नुहोस्, 5 वर्ष अगाडिको पिक्चर पनि एकचोटि यसो विचार गरेर हेर्नुहोस् र अहिलेको अवस्थामा हेर्नुहोस्। तपाईँले के गर्दै हुनुहुन्छ अबको तपाईँ यदि मेयर हुनुभयो भने म यो गर्छु, ललितपुर महानगरपालिकाको अनुहार यसरी परिवर्तन गर्छु भन्ने के छ? अबको 5 वर्षमा हामी जाँदाखेरि मैले अघि पनि निवेदन गरेँ, हाम्रोमा कुनै प्रोजेक्टहरू थिएन, प्रोजेक्ट ब्याङ्क 0 थियो। तर अहिले हाम्रो प्रोजेक्ट ब्याङ्कमा चाहिँ धेरै प्रोजेक्टहरू छन्। त्यो प्रोजेक्टहरू चाहिँ हामी जानासाथ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने हुन्छौँ। उदाहरणको निमित्त अहिले चाहिँ हामीले डिआरआरकै कुरा गरौँ, मैले तपाईँसँग डिआरआरको पहिला कुरा गरेको थिएँ, डिजास्टर रिस्क रिडक्सन। मैले त्यो बेला बोलेको थिएँ कि यो डिआरआरका सबै कम्पोनेन्टहरू एउटै छानामुनि राख्छु भनेको थिएँ, राखिसकेँ। त्यसकारण पनि अस्ति हाम्रो चाहिँ चक्रबैलमा हाम्रो नेवारहरूको महपूजाको बेला त्यहाँ आगलागी भयो, ग्यास विस्फोट भएर 4 जना व्यक्तिहरूको मृत्यु भयो। तर त्यो त्यहाँबाट चाहिँ कुनै अर्को चाहिँ फर्दर क्षति चाहिँ भएन, कारण हाम्रो एउटै छानामुनि रहेको दमकल, एम्बुलेन्स, सबबान, नगर प्रहरी र डिआरआरका सबै अवयवहरू त्यहीँ थियो र खबर गरेको 4 मिनटमा चाहिँ सबै सेवा त्यहाँ प्रवाह गरियो र त्यो चाहिँ कन्ट्रोलमा आयो। तसर्थ यसलाई अझ चुस्त र दुरुस्त बनाउनु बाँकी नै छ। अनि अर्को कुरा चाहिँ हाम्रो ललितपुर महानगरपालिकालाई चाहिँ एकदमै हराभरा सहर बनाउने मेरो इच्छा छ। हाम्रो कुनै पनि ठाउँमा यत्रो सानो प्रति जग्गा छ भने त्यसलाई चाहिँ पकेट साइजको पार्क बनाउने, अलिक ठुलो साइजको छ भनेदेखि त्यही रफ्तारको पार्क बनाउने। त्यो काममा चाहिँ हामीले 12-13वटा पार्क, केही अधुरा कामहरू छन्, 12-13वटा पार्क बनाइसक्यौँ। अब पनि बाँकी स्पेसहरू छन्, ती स्पेसहरूमा चाहिँ हामीले पार्कहरू बनाउँदैछौँ। तसर्थ यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर हेर्दाखेरि मैले चाहिँ फेरि चाहिँ रिपिट गर्नुपर्छ जस्तो लाग्यो र यसमा चाहिँ मैले अर्को त कुरा पनि थप्न चाहेँ। त्यो भनेको चाहिँ हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग सहकार्य गरेर हामीले चाहिँ 2.8 किलोमिटर लामो चाहिँ ट्रङ्क लाइन प्रोजेक्ट हामीले चाहिँ सुरु गऱ्यौँ। त्यो पाटन दरबार क्षेत्रमा चाहिँ बेसरी पानी पऱ्यो भने त्यहाँ स्विमिङ पुल बन्छ। त्यहाँ चाहिँ जुन मङ्गहिती छ त्यो मङ्गहितीमा चाहिँ पानी भर्छ। तर अहिले हाम्रो यो जुन यो ट्रङ्क लाइन प्रोजेक्ट 2.8 किलोमिटर लम्बाइ, 1.4 मिटर डायमिटरको चाहिँ जुन पाइपको व्यवस्थापन छ त्यो चाहिँ त्यसको काम अहिले 40% सिद्धियो, 60% टु बी डन गर्नु बाँकी छ। त्यो काम पनि गर्नको निमित्त पनि हामीसँग धेरै प्रोजेक्टहरू छन्। अब अन्तिममा आएको छु म, अन्तिम प्रश्न सोध्छु मेयर साहब तपाईँलाई। अब स्थानीय सरकार समग्र कुरा गर्दाखेरि चाहिँ स्थानीय सरकारलाई अझै सशक्त बन्नको लागि चाहिँ यो भयो भनेदेखि हाम्रो स्थानीय सरकार चलायमान हुन्छ, अझ सशक्त रूपले काम गर्छ, जनताको घर दैलोको सरकार अझै बन्न सक्छ। स्थानीय सरकारलाई यस्तो बनाउन जरुरी छ स्थानीय तहलाई भनेर तपाईँले भन्नु पर्यो भने अन्तिममा के सजेस्ट गर्नुहुन्छ तपाईँ? स्थानीय तहलाई चाहिँ जुन 22वटा अधिकार प्रत्यार्जन गरेको छ त्यो अधिकारलाई चाहिँ राम्रोसँग उपयोग गर्न चाहिँ दिनु पर्यो। एउटा त्यो भयो भने चाहिँ अनि चाहिँ जनप्रतिनिधि जुन स्थानीय तहमा आउँछन् नि, विगतमा स्थानीय निकायमा रहेका, विगतमा गाउँ पञ्चायतमा रहेका जस्तो चाहिँ मानसिकता नि, यो सरकार हो भन्ने चाहिँ एउटा आत्मविश्वासका साथ जहाँ अप्ठ्यारो हुन्छन् एन बनाएर कार्यान्वयन गरिहाल्न सकिन्छ भने त्यो आत्मविश्वासका साथ हुनुपर्छ भन्ने लाग्छ भने चाहिँ एउटा चाहिँ जुन बजेटहरू छन् नि, बजेटहरूको लागि अहिले पनि केन्द्रीकृत बजेट बाँकी रहेको छ। जुन स्थानीय तहलाई चाहिँ डिस्चार्ज हुनुपर्ने बजेटहरूको चाहिँ यो बजेटको मात्रालाई चाहिँ 10 टाइम्ससम्म बढाउँदाखेरि पनि उपयुक्त हुन्छ भन्ने लाग्छ। यी कुराहरूलाई चाहिँ हामी चाहिँ डुप्लिकेसन नगरिकन ठुला प्रोजेक्ट चाहिँ सङ्घीय सरकारले प्रादेशिक स्तरको चाहिँ प्रादेशिक सरकारले सञ्चालन गर्ने, बाँकी तह चाहिँ स्थानीय तहलाई दियो भने चाहिँ ओभरअलमा चाहिँ देखिने गरी चाहिँ अनुभूति हुने कि चाहिँ मुलुककै रूपान्तरण हुन्छ भने चाहिँ अनुभूति छ। मेयर साहब तपाईँ के भन्नुहुन्छ? जस्तो के भयो भने स्थानीय सरकार अझ बढी इम्पावर हुन सक्छ? मैले भन्ने गरेको छु कि कसैले हामीलाई स्थानीय सरकारको प्रमुख अथवा जनप्रतिनिधिलाई गाली गर्दाखेरि तैँले यो काम गरिनस् भनेर गाली गर्दाखेरि चाहिँ त्यसमा चाहिँ स्वाद आउँछ। हो मैले गरिनँ तसर्थ गाली खानु पर्यो भन्ने हुन्छ। तर मैले एउटा रेफरेन्स दिन्छु। हामी चुनावमा जितेर आउनुभन्दा अगाडि हाम्रो ललितपुर महानगर क्षेत्रमा 8 मिटरभन्दा बढीका बाटोहरू 4वटा सङ्घीय सरकारले टेन्डर गरेको, तर अहिलेसम्म त्यो बाटोहरू सिद्धिएको छैन। भैँसीपाती जाने बाटो, सुनाकोठी जाने बाटो, हरसिद्धि जाने, गोदावरी जाने बाटो, तापको बाटो, यी बाटोहरू सिद्धिएको छैन। तर अब गाली चाहिँ स्थानीय जनताले हामीलाई गरिरहेको हुन्छ।
जबकि यी बातहरू हामीले त किन थोक्ने अधिकार हुँदैन। तसर्थ मैले त नेपाल सरकारले एउटा पत्र पनि लेखिसकेँ, ललितपुर महानगरपालिकालाई दिनु, हामी चाहिँ सुख दुःख गरेर सफा गरेर राख्छौँ, बनाउनु पऱ्यो पनि हामी बनाउला, तर हाम्रो त्यसमा कुनै सहभागिता नै छैन, तर गाली चाहिँ हामीले किन खानुपर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ लिखितमै दिएको छु। र अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो पाटनमा चाहिँ भीमसेन मन्दिरको समुद्घाटनको निमित्त आउनु हुँदाखेरि त्यहाँ पनि मैले चाहिँ सम्पूर्ण नगरवासीलाई साक्षी राखेर, ताकि गाली गर्नु त उहाँ नै हो नि त हामीलाई होइन, उहाँलाई साक्षी राखेर मैले सम्माननीय प्रधानमन्त्रीलाई ती बाटोहरू चाहिँ अब स्थानीय तहलाई हस्तान्तरण गरौँ, हामी सुख दुःख गरेर बनाउँछौँ भनेर भनेका छौँ। किनभने अब हाम्रो चुनाव हुनुभन्दा अगाडि टेन्डर गरेको के गर्नु पर्यो त इम्पावर गर्नको लागि? त्यसको निमित्त 8 मिटरभन्दा माथिको बाटो स्थानीय तहको होइन भन्ने जुन ऐनमा छ त्यसलाई चाहिँ चेन्ज गरेर हामीलाई दिनु पर्यो, नम्बर 1। अनि नम्बर 2 चाहिँ सम्बन्धित क्षेत्रको निर्माण गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई टेन्डर नगर्नुहोस् भन्ने मेरो अर्को अनुरोध हो। किनकि सम्बन्धित क्षेत्र टेन्डर गरेर बनाउँदाखेरि त्यसको क्वालिटी रहँदैन, त्यो चाहिँ क्वालिटी खत्तम हुन्छ, ठेकेदार साहब मोटाउँछ बस। मलाई आज खुसी लागेको छ, अब मदन सुन्दर मेयर साहबले पनि रिपिट हुने कुरा गर्नुभएको छ, तर तपाईँभन्दा राम्रो प्रतिपक्ष आउनुभयो भने जनताले उहाँलाई पनि भोट दिन सक्नेछन्। उहाँको घोषणापत्र, उहाँको प्रतिबद्धता आयो भने आज एक साइडको रूपमा मध्यपुर थिमीको मेयरको म उम्मेदवार बन्न चाहिरहेको छु भनिराख्दा तपाईँको प्रतिपक्ष अझ सशक्त हुनुभयो भने जनताले उहाँलाई रोज्न पनि सक्छन्, त्यो सुविधा जनतालाई छ। त्यस्तै ललितपुर महानगरपालिकाको हकमा नि तपाईँको प्रतिपक्ष अझ सशक्त बनेर आउनुभयो भने अझ राम्रो गर्छु भनेर उहाँले कन्भिन्स गर्न सक्नुभयो भने उहाँले पाउन पनि सक्नुहुन्छ। तर तपाईँहरूको दुवैजनाको रिपिट हुने चाहना देखियो र जुन रूपमा तपाईँहरूले काम गरिराख्नु भएको छ यो कामको जनताले आफ्नै हिसाबले मूल्याङ्कन गरि नै राख्नु भएको होला, त्यो गर्नुभएको होला। र आज महत्त्वपूर्ण कुरा गऱ्यौँ हामीले स्थानीय सरकारको बारेमा अनि तपाईँहरूको कामको बारेमा र आगामी चाहिँ तपाईँहरूको योजनाको बारेमा। यो समय दिनुभयो यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद।